Hello guys. Hello guys. I'm here to camping. Yeah, right? Camping. First time in life. It's not a game. It's a rage game. Okay, so guys, I'm here to camping. त्यसको लागि हामीले सम्पूर्ण तयारी गरिकन हामी यात्रामा लागिसक्यौँ। ब्याग पनि फुल भइसकेर गाडी पुरै यहाँ पैसा पनि छ। ए सर, के छ हाल खबर? एकदम ठिकठाक। ल ल ल, छिटो छिटो, यहाँ ढिलो भइसक्यो। अब कहाँ हामी हेरौँ नि? यस्तो खै दुइटा गएको थिएँ, खुस्काउनु पनि पाएछ। मस्त सुत्ने हो यसमा। ल है त, अब केटा सामानको लिस्ट चेक गरौँ है त। गाडीमा पछाडि ठाउँ सामान जति सबै बोकेर आएपछि केटा मेरो सामान आउँछ यार। भर्खर हामी यहाँ गाडी राखेर यहाँ लोकेसन हन्टिङको लागि जाँदैछौँ। अब यहाँ गाडी जान्छ कि जाँदैन भन्ने चिकन गर्नु पऱ्यो नि त, होइन? केटाहरू अलि अगाडि गइसकेँ। कस्तो लागिरहेको छ त? एकदम युवा, फिनिसमा युवा भन्छ, द्याट इज गुड, होइन? अहिले हामी क्याम्पिङ स्पोटमा जाँदैछौँ। मलाई त्यति भन्न नि आउँदैन, क्याम्पिङ स्पोटमा। लेट्स सी अब कस्तो छ, होइन? ठाउँ साथीहरू, अब हामी पाँचजना छौँ, दुईजना हाम्रो तोर्पीहरू अगाडि छन्। अङ्कित दाजु, तपाईँको जुत्ता खिच्नु पऱ्यो, नयाँ जुत्ता। रोक्नु त एकछिन, कति रुपियाँ अरे? पाँच हो कि दस हो? ल, हामी अलमोस्ट यही ठाउँ हो अब हामी बस्ने, होइन? यहाँ तलतिर गएर बस्ने, यहाँ गाडी राख्ने ठाउँ पनि रहेछ। गाडी लिएर आउनुपर्छ, यहाँ ल्याएर राख्नुपर्छ। टोइलेट पनि रहेछ त यहाँ, पञ्चर पनि रहेछ अझै। ए, दौरा सौरा पुरै काटेर खै सर्ट यसरी बनाएर राखिदिएको रहेछ। टोइलेट पनि छेउमा यस्तो छ, यहाँ लिएर आएको। अयो ल, कोही छैन ल, ए दामी रहेछ। ल्याएर सुत्ने म त, ए सुत्नु खाउ पनि रहेछ। कसम, यो जस्तो बेस सुत्ने ठाउँ के हुन्छ? यस्तो दामी रहेछ। यतापट्टि बार दियो, होइन? कुरा गर्दै यता आगो बोल्छ माल हो। ल, दामी हुन्छ केटा। तर लेक छेउमा बस्नु भनेको त अलि ओह्रालो रहेछ नि त है। फोटोमा त त्यो उसमा यस्तो ओह्रालो देखाएको थिएन, फ्ल्याटै देखाएको थियो। होइन, त्यो रियल्ली के, त्यो बाहिर सुत्नै पर्ने कि, एसीमा सुत्ने भयो कि, यो बनाएकै पर्पोज त्यसको लागि। भालु स्यालहरू त आउँदैन नि, हुन्छ? एउटा स्याल छ हाम्रो, कहाँ सुत्ने त, होइन? जाम सुत्ने ठाउँ खोजौँ अब गाइस। ओहो, खै त नि, टेन्ट टेन्ट नत छैन त। हन्टेड एरिया चाहिँ होइन, होइन केटा? केटा घरै छ नि त्यहाँ, हेर त। यो चाहिँ सुत्न मिल्दैन है केटा, यहाँ चाहिँ सुत्ने ठाउँै छैन। अनि अलिकति फ्ल्याट त हुनु पऱ्यो नि, कि बाटै गएर सुते मात्र हो राति? नै वरिपरि हेरौँ नि त, म्यापमा कहीँ केही भेटिन्छ कि। जाम भइगयो, होइन केटाहरूलाई अब त्यो लेक चाहिँ अलिकति मजा आएन लेकको भन्ने कुरो हुने रहेछ। यहीँ अट्दो रहेछ पाँचवटा, यो त्यही भएर अब ठाउँ ठाउँ टाइम छ, अझै ठाउँ खोज्ने भने खोजौँ, नत्र केटाहरूलाई चाहिँ यो ठाउँ अलिक चित्त नबुझेर सबैजना हेर्दैछन्, लोकेसन हन्टिङ गर्दैछन् गुगल म्यापबाट। क्याम्पिङ एरिया नियर मी हाल त टन्नै आउँछ क्या अप्सन त्यहाँ। जाम जाम छिटो, ले सिआरबी जाम, अब यहाँ टाइम वेस्ट गरेर काम छैन, छिटो जाम। ल, हामी चाहिँ अब यो ठाउँ अलिकति फेल भयो हाम्रो लागि, यहाँ बस्ने सुत्नलाई टेन्ट गर्नलाई ठाउँ अलिकति सम्म भयो, होइन?
आगो बाल्ने ठाउँ चाहिँ दामी थियो, तर टेन्ट राख्ने ठाउँ चाहिँ अहिले नभएको कारणले गर्दा हामी अब अर्को ठाउँतिर जाँदैछौँ। अब कुन चाहिँ ठाउँ हो यसो खोज्दै ओर्दै कान्छीको ब्लग रहेछ होइन, क्याम्प बनाएर चाहिँ अनि राम्रो छ ठाउँ भनेर भनिने भन्नुलाई। अब यसको अनुसार चाहिँ यहाँ चाहिँ के छ भन्दा बारबेक्यू हट, ओपन फायर प्लेस, ड्राई टोइलेट फेसिलिटी एन्ड प्लेन्टी अफ फायर वुड। ल फेरि अर्को ठाउँमा आएको छौँ हामी, अनि यहाँबाट चाहिँ 1.7 सामान बोकेरै जाने हो त, छ कि यो पक्कै छ, यो साइनै भएपछि त पक्कै छ नि त। डबल आउनु भन्दा बरु हल्का सामान लिएर जाऊँ न, गरौँ न लिएर जाऊँ, अनि ब्याग बोकौँ पहिला, यो टेन्टको सामान लिएर जाऊँ न त, झोला सोलाहरू। हामीले एक लट सामानहरू लिएर जाँदैछौँ, ब्याकेटहरू जाँदैछौँ। यो एक लट लगेपछि फेरि अर्कोचोटि दुईजना आएर फेरि जाने। ल ल ल धेरै दुःख, ज्यान ठुलो भएको बेफाइदा चाहिँ यही हो क्या, जहाँ जुन ठाउँमा गए पनि भारी बोक्नु ज्यान ठुलो भएको नै पर्छ। मेरो ठुलो छ त क्यान भर्खर बम्बईबाट आएको राहुलबाट, घर गाउँ गए छ जान्छुलाई भेटिने हो। अब 20 minutes later हामी बिच बाटोमा हरायौँ, कहाँ जाने भनेर सामान केटाहरू यसो पर पुगेर हेरेर आयो, लोकेसन ठिक छ भन्दैथ्यो। दुःख पायो दुःख पायो, गाडी आउनु नपाएर दुःख पायो। बल्ल आइपुग्यो यहाँ, बल्ल बल्ल आइपुग्यो। टेन्ट जस्तो के बनाएको रहेछ तर अन्डर कन्स्ट्रक्सन, त्यहाँ चाहिँ केही जानु पाएन। अब यहीँ टेन्ट लस टेन्टसम्म गाडी लगाइ सकेको छ, ठाउँ लेक पनि छ है, तर यहाँ अलिक मसल कम आउला नि त, सानो सानो दाउरा ल्याउनु, कहाँ राखिन्छ त यसलाई, यहाँ राख्नुपर्छ, लिएर जाने हो नि, यहाँ सजिलो हुन्छ कि यहाँ राखेर उठाएर लानु, ट्याक दाउरा काट्ने ठाउँ हो त, छिस्का चिर्निएन। हामी अर्को लट सामान लिन जाँदैछौँ, तिनजना दुईजना चाहिँ उता बसेर दाउरा काट्ने, सामान मिलाउने, खानाहरू रेडी गर्ने काम गर्दैछन्। पुरै पुरै हन्टेड एरिया जस्तोमा आएको छौँ हामी, बाटो यस्तै छ, क्यामेरामा अलिकति उज्यालो देखे पनि यहाँ चाहिँ साँच्चै चाहिँ अलि अँध्यारै छ। बल्ल बल्ल एक घन्टा हिँडेर सामान लिएर आइपुग्यौँ, अब एकछिन आराम गरेर अनि टेन्ट बनाउनुतिर लाग्नुपर्छ। हाम्रो सब चाहिँ माछा मार्न प्रयास गरिरहेको छ, यहाँ हाम्रो साथीहरू टेन्ट गाड्दैछन्। ल हाम्रो क्याम्पिङ यहाँ टेन्ट राख्ने काम चाहिँ लगभग सकिएको छ, त्यहाँ एकजना साथीको हो, उता अर्को एकजनाको उँदैछ, मेरो यो हो, अर्को साथीको यहाँ पछाडि छ, अर्को त्यहाँ छ, हामी पाँचजनाको टेन्ट यहाँ चाहिँ लेक उता बाफ उडिरहेको छ मस्तसँग। यहाँभित्र यस्तो छ सुरी, यो चेन खोल्ने, यहाँ खोल्ने, यहाँ खोल्ने, यहाँभित्र चाहिँ म्याट्रेस उछ्याएको छ अनि स्लिपिङ ब्याग छ, यहाँ भरे अब आएर यहीँ सुत्ने लामस।
भर्खरै उठ्यो र बाहिर चाहिँ पानी परिरहेछ त के छ बाहिर पुरै पानी परिरहेछ एकछिन सुत्नु होला हो रुख लडेर हान्छ जस्तो डर लाग्यो ल केटाहरू टेन्टको एक्सपिरियन्स कस्तो भयो बवाल भयो रमाइलो भयो तर पानीले पनि मिठो थियो वाटर पुपाला पनि त्यहाँ हामी त वाटर पुपाला खैले सब तयारी गरिरहेछ सोचेर आउनु परेन मुझे पानी देखाएको छ नि सिङ्गो बाल्दैन सुविधा चाहिँ हुने कि है पानीले गर्दा आगो बाल्न गाह्रो भइरहेछ ल बोल्यो बोल्यो आगो बोल्यो बाहिर पानी परिरहेको हाम्रो कृष्ण सरले आगो बाल्नु भयो फेरि पानी पर्यो खाना पनि नदिने भयो पानी परेर है ल उठाउँछ ठुलोले बाँड्ने धन्यवाद इन्द्र भगवान् पानी एकछिन भए पनि रोकिदिनु भएकोमा हामीले चिया खाँदैछौँ ए पकाउँदैछौँ टेन्टको अनप्याकिङ हुँदैछ यहाँ अब हिँड्ने फेरि पानी पर्ला जस्तो छ हिँडिहाल्ने कुरो होइन हाम्रो सरले बल्छी फ्यालिहाले पानीमा अब ड्रोन उडाएर तान्न आँटेको होइन बल्छीको रेस्क्यु मिसन यहाँ डोरी बनाउँछ प्लास्टिकबाट त्यहाँ अङ्कुश हालेर तान्ने अब हेरौँ कतिको मिसन सक्सेसफुल हुन्छ टाउकोमा लाग्ला है केटा यो एकदम रिस्की मिसन अहिलेसम्म हिस्ट्रीको सबभन्दा कम्प्लिकेटेड मिसन इम्पोसिबल पाइलटलाई खिच्छ न अहिले पाइलटले हेर 20 रुपियाँको बल्छीलाई आफ्नो ड्रोनमा खोला हाल्छ यार ड्रोन झरन्दा स्विमिङ गर्दा जानु पर्दैन टुप्पो मात्र थाने पनि हुन्छ कि छेउछेउमा अङ्कित चप्पल लाखौ नि तिमीले तर छोटो भयो कहाँ छ खोइ यहाँ रहेछ कता आयो र यति आयो नि पहिला झारै छैन उसले देखि होइन अब झन्कटमा पर्ने होला फेरि वर लिएर वर बल्छीको ऊ मात्रै ल्याइदिनु हुन्छ तान्द्रो रसी के ल ए हल्का हल्का ए गडो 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 सुस्तरी सुस्तरी लैजाऊ न आयो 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 यता लिएर अब हामीतिर हेर तान अब उठाउँदा हुन्छ उठाउँ त एक्चुअली अब त्यो चाहिँ ड्रोन चाहिँ अड्के जस्तो लाग्यो आयो आयो सुस्तरी वेट के अब फुस्क्यो फुस्क्यो फेरि अब टुप्पोतिरबाट एक्चुअली तान त छड्के बनाऊ हो त्यो अझ अगाडि हो अझ अगाडि लैजाउँ अब त्यो ठिक छ होइन पोसिबल भएन ड्रोनको मिसन फेल भयो अब यो अर्को मिसन अरे प्लास्टिक बाँधेर यति लामो बनाएको छ अब दाउरा हाल्यो के त गइसकेको थियो ओ अलिकति उता भयो रेस्क्यु मिसनको नि रेस्क्यु मिसन होला फेरि अङ्कितले 20 रुपियाँ जोगाउला जस्तो छ के छ जोगाउला जस्तो लाग्छ पोजिटिभ भाइब आइरहेछ लाग्यो लाग्यो
कसरी डुब्छ नि त त्यो अहिले जस्तै हुन्छ अब छुट्यो गयो सक्यो सक्यो अब त्यो प्लास्टिक कसले लिएर आउँछ झन् काम बढायो केटाहरूले प्लास्टिक चाहिँ निकाल्यो है अरू त्यस्तै भयो नि कि अझै हान्ने हो ए नगर हौ अब ऊ त पर गयो भने त नि प्लास्टिक कसले लिएर आउँछ ल भएन मिसन फेल ल टोटली फेल यहाँ 20 युरो जगाउने हुँदा यहाँ 700 युरो झन्ने हो ल फाइनल प्याकिङ अब हामी जाने ल टाटा बाई बाई तर पानीले अलिकति हामीलाई गडबडी गराएको पढाएको है